दर्शकवृन्द, सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति नबनाएसम्म गृहमन्त्री रवि लामिछानेलाई संसदको रोस्टममा उभिएर बोल्नै नदिने अडान राख्दै आएको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस अन्तत आफ्नो अडानबाट पछि हटेको छ। अब गृहमन्त्री रवि लामिछानेलाई संसदको रोस्टममा उभिएर बोल्न दिनका लागि नेपाली काङ्ग्रेस जसरी तयार भएको खबर सार्वजनिक भएको छ, यसलाई राजनैतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। हुन त नेपाली काङ्ग्रेस गृहमन्त्री रवि लामिछानेका विषयमा जति कडा रूपमा प्रस्तुत भए जस्तो देखिन्छ, ऊ बिस्तारै बिस्तारै त्यति नै नरम रूपमा प्रस्तुत भइरहेको र उसले नरम नीति अपनाएको सहजै आकलन गर्न सकिन्छ। जब रवि लामिछाने गृहमन्त्री बन्नुभयो, उहाँ गृहमन्त्री बनिसकेपछि नेपाली काङ्ग्रेसले सदनमा कडा रूपमा प्रस्तुत भएको थियो। सदनमा नेपाली काङ्ग्रेसको प्रस्तुति अत्यन्तै कडा रहेको थियो। सुरुमा त नेपाली काङ्ग्रेसले सदनमा गृहमन्त्री रवि लामिछानेले राजीनामा नै दिनुपर्ने माग गरेको थियो। जस्तो चैत 2 गतेको संसद बैठकलाई हेर्ने हो भने नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले गृहमन्त्री रवि लामिछानेले नैतिकताका आधारमा राजीनामा दिएर उदाहरण प्रस्तुत गर्नुपर्ने बताउनु भएको थियो। गृहमन्त्री रवि लामिछानेले राजीनामा नदिने हो भने संसदको बैठक चल्न नसक्ने उहाँको भनाइरहेको थियो। त्यसभन्दा अगाडि हेर्ने हो भने नेपाली काङ्ग्रेसकी सचेतक सुशीला थिङले फागुन अन्तिममा बसेको संसद बैठकमा गृहमन्त्री रवि लामिछानेले सदनमा अब जवाफ दिएर हुँदैन, उहाँले राजीनामा दिनुपर्ने हुनसक्छ भनेर त्यस्तो अभिव्यक्ति सार्वजनिक गर्नुभएको थियो। नेपाली काङ्ग्रेसका तर्फबाट त्यस्तो धारणा राख्नु भएको थियो। सदनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जवाफ दिनुपर्ने उहाँको भनाइ थियो र त्यो भनाइ नेपाली काङ्ग्रेसका अन्य सांसदहरूले पनि निरन्तर जारी राखिने रहे। जबसम्म प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदनमा गृहमन्त्री रवि लामिछानेका विषयमा जवाफ दिनु भएन, तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा निर्दोष रहेको भनेर संसदको रोस्टममा उभिएर उहाँले जवाफ दिइसकेपछि नेपाली काङ्ग्रेस झनै रुष्ट बन्यो र नेपाली काङ्ग्रेसले सदन लगातार अवरुद्ध गरिने रह्यो। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई क्लिन चिट दिएको भनेर सामान्य आक्रोश मात्रै व्यक्त गरेन कि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै रवि लामिछाने निर्दोष हुनुहुन्छ भनेर भनिसकेपछि अब रवि लामिछानेले संसदको रोस्टममा जान पर्ने त्यो आवश्यकता नै नरहेको भनेर उसले भन्यो। नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहनुभएका सांसद विश्वप्रकाश शर्माले प्रधानमन्त्रीले बोलिसकेपछि गृहमन्त्रीको भनाइ सुनिरहन आवश्यक नभएको बताउनुभयो र उहाँले चैत 21 गते के भन्नुभयो भने संसदीय छानबिन समिति बनाउनका लागि भनेर नेपाली काङ्ग्रेसले सरकारलाई अल्टिमेटम दिएको थियो र त्यो अल्टिमेटम आजबाट सकिएको छ। अब सरकारले के गर्छ, भोलिका दिनबाट सदन कसरी चलाउँछ, हामी त्यो हेर्छौँ भनेर उहाँले भन्नुभएको थियो। र सँगसँगै विश्वप्रकाश शर्मा र गगन थापाहरूका पछिल्ला अभिव्यक्ति सदनमा केही आक्रामक त सुनिन्थे, आक्रामक त देखिन्थे, तर प्रदीप पौडेलले चैत 2 गतेको बैठकमा गृहमन्त्री रवि लामिछानेको राजीनामा नै जो माग गर्नुभएको थियो, राजीनामा माग आफ्नै पार्टीका सांसदले गरेको त्यो सन्दर्भबाट नेपाली काङ्ग्रेस केही ब्याक भएको थियो। गगन थापा र विश्वप्रकाश शर्माहरूले संसदमा बोल्दै गर्दा गृहमन्त्रीको राजीनामाको माग गरेका थिएनन् र विश्वप्रकाश शर्माले त के भन्नुभएको थियो भने हामी गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्दैनौँ, तर संसदीय छानबिन समिति चाहिँ बनाउनुपर्छ र संसदीय छानबिन समिति नबनाएसम्म गृहमन्त्रीलाई रोस्टममा उभिएर जवाफ दिन हामी दिँदैनौँ भनेर उहाँले भन्नुभएको थियो। गृहमन्त्रीलाई रोस्टममा जान नदिने प्रमुख प्रतिपक्षी दलको त्यो अडान र गृहमन्त्रीले सदनमा जवाफ दिन पाउनुपर्ने सत्तारूढ दलहरूको त्यो मागका बीचमा संसदको हिउँदे अधिवेशन त्यत्तिकै अन्त्य भएको थियो र त्यो लफडा अब बर्खे अधिवेशनमा पनि चल्ला भन्ने धेरैले अनुमान गरेका थिए। त
तर त्यो अनुमान विपरीत नेपाली काङ्ग्रेस गृहमन्त्री रोबी लामिछानेका सन्दर्भमा केही नरम देखिएको छ। र गृहमन्त्री रोबी लामिछानेलाई संसदको बैठकमा रोस्टममा उभिएर जवाफ दिनका लागि उसले किन त्यो आफ्नो सहमति जनायो होला, यसका पछाडिका अन्तर्यहरू के होलान् भन्ने विषय यति बेला धेरैका लागि चासोको विषय बनेको छ। गृहमन्त्री रवि लामिछानेले म संसदको रोस्टममा उभिएर जवाफ दिन मात्रै मैले पाएँ भने म 9 मिनट 18 सेकेन्डमा सबै खेल समाप्त गरिदिन्छु भनेर उहाँले जो भन्नुभएको थियो, अब गृहमन्त्री रवि लामिछानेले 9 मिनट 18 सेकेन्ड जो भन्नुभएको छ, यो 9 मिनट 18 सेकेन्डमा गृहमन्त्री रवि लामिछाने कसरी प्रस्तुत हुनुहोला, के भन्नुहोला भन्ने यो आम कौतूहलता त एकातिर छँदैछ, अर्कातिर नेपाली काङ्ग्रेस किन यसरी गृहमन्त्री रवि लामिछानेका सन्दर्भमा बिस्तारै बिस्तारै नरम हुँदै गयो होला भन्ने अर्को कौतूहलता पनि धेरैमा देखिएको छ। गृहमन्त्रीका सन्दर्भमा नेपाली काङ्ग्रेस पछिल्ला दिनमा नरम हुनुको एउटा कारण भनेको नेपाली काङ्ग्रेस जो आफूलाई देशको सबैभन्दा ठुलो लोकतान्त्रिक दल भनेर दावी गर्छ, लोकतन्त्रमा बोल्न पाउने, लेख्न पाउने, विचार अभिव्यक्त गर्न पाउने त्यो स्वतन्त्रता हुन्छ र त्यो स्वतन्त्रताको बारेमा बारम्बार कुरा गरिरहने नेपाली काङ्ग्रेसले गृहमन्त्रीलाई नै संसदको रोस्टममा उभिन दिएन, बोल्न दिएन भन्दाखेरि त्यो नकारात्मक प्रकारको सन्देश प्रवाह हुनसक्छ र प्रवाह भइरहेको छ भनेर नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिने त्यो दिनका लागि सहमत भएको भनेर भनिन्छ। एउटा चाहिँ गलत म्यासेज थप नजाओस् भनेर नेपाली काङ्ग्रेस तयार भएको भनिन्छ। अर्को नेपाली काङ्ग्रेस यो पछिल्लो समयमा फेरिएको जुन राजनीतिक परिस्थिति हो यो परिस्थितिका कारणले पनि नेपाली काङ्ग्रेस केही पछि हटेको रूपमा धेरैले यसलाई लिइरहेका छन्। जस्तो नेपाली काङ्ग्रेसले पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र उपेन्द्र यादव जो जनता समाजवादी पार्टी नेपालका अध्यक्ष हुनुहुन्छ उहाँहरूलाई अगाडि सारेर सरकार ढाल्न सकिन्छ कि भनेर ऊ सोचिरहेको थियो, तर जनता समाजवादी पार्टी नेपाल विभाजन भइसकेपछि अब माधव कुमार नेपाल र उपेन्द्र यादवलाई प्रयोग गरेर सरकार ढाल्न नसकिने भइयो भन्ने यो बुझिसकेपछि अब सरकार ढाल्ने एउटा मात्र उपाय भनेको गृहमन्त्री रवि लामिछानेलाई बिस्तारै बिस्तारै फकाउँदै जाने, गृहमन्त्री रवि लामिछानेका सन्दर्भमा काङ्ग्रेस नरम बन्ने ताकि भोलिका दिनमा सत्ता सहयात्राका लागि गृहमन्त्री रवि लामिछानेसँग पनि हात लम्काउन सकियोस्, ताकि भोलिका दिनमा सत्ता सहयात्राको पुरै ढोका बन्द गरेर अघि बढ्ने हो भने अहिलेको यो सरकारलाई छिटो ढाल्न सकिँदैन भन्ने निष्कर्षमा नेपाली काङ्ग्रेस पुग्यो र गृहमन्त्री रवि लामिछानेलाई फकाउने रणनीतिमा अब ऊ अघि सरेको भनेर पनि धेरैले यसरी पनि विश्लेषण गरिरहेका छन्। सत्ता सहयात्राको ढोका भोलिका दिनमा बन्द नहोस् भन्ने कुरामा नेपाली काङ्ग्रेस विशेष रूपमा केन्द्रित छ, त्यसैले नेपाली काङ्ग्रेसले अब रवि लामिछानेका विषयमा जे सवाल उसले संसदमा उठाइरह्यो अब त्यसबाट बिस्तारै बिस्तारै ब्याक हुनका लागि उसले यो नरमपन्थी नरम धार उसले अपनाइरहेको हो, त्यो नरम विचारका रूपमा उपस्थित भइरहेको भनेर पनि धेरैले भनिरहेका छन् कि अब सरकार ढाल्ने एउटै अस्त्र भनेको बिस्तारै रवि लामिछानेलाई नै प्रयोग गरेर त्यो सम्भव छ सकिन्छ भन्ने कुरामा नेपाली काङ्ग्रेस त्यो पुगेको छ, नेपाली काङ्ग्रेसले त्यो ठहर गरेको छ भित्री रूपमा। त्यही भएर नेपाली काङ्ग्रेस गृहमन्त्री रवि लामिछानेलाई बोल्न संसदमा दिन्छ र गृहमन्त्रीका सन्दर्भमा बिस्तारै बिस्तारै ऊ नरम रूपमा प्रस्तुत हुँदै जान्छ र भोलिका दिनमा अहिलेका गृहमन्त्री रवि लामिछानेलाई नै प्रयोग गरेर अहिलेका गृहमन्त्री रवि लामिछानेलाई नै अरू सत्तारूढ दलहरूका विरुद्धमा बोल्ने स्थितिमा त्यो निम्त्याएर नेपाली काङ्ग्रेस अगाडि बढ्छ, त्यसैले भोलिका दिनमा सत्ता सहयात्रा गर्नुपर्ने पनि हुनसक्छ गृहमन्त्री रवि लामिछानेसँग भनेर उसले गृहमन्त्री रवि लामिछानेलाई सदनमा जवाफ दिनका लागि उसले त्यो प्रकारको सहमति जनाएको हो भनिन्छ। अर्को चाहिँ सत्तारूढ दलहरू
टसको मस भएनन् संसदीय छानबिन समिति बनाउने सन्दर्भमा, अनि संसदको बर्खे अधिवेशन सुरु हुँदै गर्दा अन्य राजनीतिक दलका शीर्ष नेताहरूलाई बोल्न दिने, तर गृहमन्त्री रवि लामिछाने जो रासोपाका सभापति समेत हुनुहुन्छ, संसदीय दलको नेता समेत हुनुहुन्छ, उहाँलाई चाहिँ बोल्न नदिने भनेर यसो भन्दै गर्दा रवि लामिछाने भन्दा पछाडि जो बोल्ने जो जो नेताहरू हुन्छन् ती नेताहरूले पनि सदनमा बोल्न नपाउने स्थिति सृजना हुन सक्छ। त्यसैले अहिले संसदको बर्खे अधिवेशन सुरु हुँदाको पहिलो दिन रवि लामिछानेलाई बोल्न दिने, त्यसपछि आफ्नो अडान यथावत राखिरहने यो नीति नेपाली काङ्ग्रेसले लिएका कारणले पनि ऊ केही फरक ढङ्गले प्रस्तुत भएको भनेर धेरैले भनिरहेका छन्। उसको यो प्रकारको नीति पनि हुनसक्छ। गृहमन्त्री रवि लामिछानेलाई सदनमा बोल्न दिने कुरामा नेपाली काङ्ग्रेस किन सहमत भयो भन्ने विषयमा कुरा गरिरहँदा रवि लामिछानेका विषयमा अब जुन संसदीय छानबिन समिति नबनाएसम्म हामी यो पनि गर्न दिँदैनौँ त्यो पनि गर्न दिँदैनौँ भनेर भनिरहँदा यदि सत्तारूढ दलहरू संसदीय छानबिनका लागि तयार हुँदै भएनन् भने अब कहिलेसम्म चाहिँ यसो गरिरहने त, ताकि अब केही रूपमा फरक ढङ्गले अब राजनीतिलाई अगाडि बढाउनुपर्छ भन्ने सोचेर पनि नेपाली काङ्ग्रेस यसरी प्रस्तुत भएको हुनसक्छ भनेर धेरैले भनिरहेका छन्। जे भए पनि गृहमन्त्री रवि लामिछानेका सन्दर्भमा नेपाली काङ्ग्रेस केही झुकेको केही पछि हटेको रूपमा भने यो विषयलाई हेर्न सकिन्छ। रवि लामिछानेको राजीनामा मागेको दल नेपाली काङ्ग्रेस रवि लामिछानेलाई संसदको रोस्टममा जान पनि दिँदैनौँ भनिरहेको दल नेपाली काङ्ग्रेस अहिले राजीनामा माग्न उसले छोड्नु अनि गृहमन्त्री रवि लामिछानेलाई सदनमा रोस्टममा उभिएर बोल्न दिनका लागि ऊ तयार हुनु भनेको चाहिँ नेपाली काङ्ग्रेस गृहमन्त्रीका प्रति ऊ नरम रूपमा प्रस्तुत हुन थालेको र राजनीतिक रूपमा नेपाली काङ्ग्रेस गृहमन्त्रीका प्रति त्यसै गरी सत्तारूढ दलहरूका प्रति झुकेको रूपमा पनि केहीले विश्लेषण गरिरहेका छन्। अब भोलिका दिनमा के हुन्छ त्यो अहिले यसै भन्न सकिनँ, तर सम्भावित राजनीतिक परिदृश्यका विषयमा विश्लेषण गर्दा चाहिँ नेपाली काङ्ग्रेस अब गृहमन्त्रीका सन्दर्भमा केही नरम रूपमा प्रस्तुत हुने त्यो आकलन भने गर्न सकिन्छ। हवस् त, अहिलेका लागि यो भिडियो हामी यति नै गर्छौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो सुनिदिनु भयो यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।